विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 मा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापनको पाठ 5 मा रहेको जनसङ्ख्या व्यवस्थापन भन्ने पाठ शीर्षकमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुको पाठ्यपुस्तकमा हेर्नुस् त, यहाँ छ। ल, तपाईहरु सबैले अब यो पाठ्यपुस्तक, कापी, कलम लिएर बस्नुस् है त। तयार हुनुहुन्छ हैन त? अनि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल, अब हामी आजको कक्षा सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक के अरे एकपटक फेरि भन्नुस् त? हो, जनसङ्ख्या व्यवस्थापन। अनि अब यो जनसङ्ख्या व्यवस्थापन भनेको के होला? भाइ बहिनीहरूले जनसङ्ख्या के हो भन्ने त अघिल्लो पाठमा नै छलफल गरिसक्नु भएको छ, हो कि हैन? हो। ल, जनसङ्ख्या भनेको के हो भन्नुस् त? ल, भन्नुस् त? हो, जनसङ्ख्या जनसङ्ख्या ल के हो रे भन्नुस् त? हो, जनसङ्ख्या जन र सङ्ख्या दुई शब्द मिलेर बनेको हुन्छ। अनि अरु के सिकेको रे? हो, जन भनेको मानिस भयो हैन त? जन भनेको मानिस। अनि सङ्ख्या भनेको चाहिँ के हो रे भन्नुस् त? हो, कुनै निश्चित क्षेत्र, गाउँपालिका वा नगरपालिका वा देशभरि बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ भनेर अघिल्लो पाठमा सिकेको है। स्याबास, यस्तै गरी अगाडि पढेका कुराहरू नबिर्सिकन सम्झिनुपर्छ है त। अनि हामीलाई पछिल्लो पाठ पनि बुझ्न सजिलो हुन्छ। ल, अनि जनसङ्ख्या त भाइ बहिनीहरूले अगाडिकै सम्झिरहनु भएको रहेछ। अब यो व्यवस्थापन चाहिँ के होला त? थाहा छैन है। व्यवस्थापन भनेको साधारण भाषामा भन्दाखेरि मिलाउने काम हो के। व्यवस्थापन गर्ने भनेको त सुन्नुभएको छ नि, मिलाउने काम हो। ल, अब म भाइ बहिनीहरूलाई जनसङ्ख्या व्यवस्थापन के हो भनेर बुझाउँछु। जनसङ्ख्या व्यवस्थापन भनेको के हो भनेर बुझ्नका लागि हामी सबभन्दा पहिले केही चित्रहरू हेरौँ है त। अनि भाइ बहिनीहरूले चिन्नुस् है। ल, भाइ बहिनीहरू यहाँ हेर्नुस् त, यो के हो? के हो त भन्नुस् त? जमिन है, जसलाई भूमि पनि भन्छौँ हामी। अनि यो के हो? वन सम्पदा। यो त सबै भाइ बहिनीलाई थाहा छ। अनि यो के हो? हो, खनिज सम्पदा। यो पनि अगाडि पाठदेखि नै हामीले छलफल गर्दै आएका छौँ। अनि यो के हो? नदी बगेको छ है। यसलाई जलस्रोत भनेर भनिन्छ। नदीलाई जलस्रोत पनि किनभने पानीको स्रोत हो नि त, त्यसैले जलस्रोत पनि भन्न सकिन्छ। ल, विद्यार्थी भाइ बहिनीहरू, यी जलस्रोत, भूमि, वन सम्पदा, खनिज सम्पदा यो के हो त? हामी मानिसले बनाएको हो? होइन। अनि के हो त? प्रकृतिले नै दिएको है। यो भाइ बहिनीहरूले अगाडि नै सिकिसक्नु भएको छ। अनि त्यसैले यिनीहरूलाई के भन्न मिल्यो? के भन्नुपर्छ? हो, प्राकृतिक स्रोतहरू। यिनीहरू हाम्रा प्राकृतिक स्रोतहरू हुन्। अनि भाइ बहिनीहरू, प्राकृतिक स्रोतहरू भयो भने देशमा के हुन्छ रे भन्नुस् त? हो, देशमा विकास हुन्छ। अथवा देशको विकास गर्नको लागि प्राकृतिक स्रोत साधनहरू प्रशस्त मात्रामा हुनुपर्छ भनेर हामीले अगाडि पाठमा छलफल गरेका थियौँ है। अनि यो प्राकृतिक स्रोतहरू हुँदैमा, नदी हुँदैमा, अनि यसरी धेरै भूमि, जग्गा जमिन हुँदैमा, वन सम्पदा, खनिज सम्पदा प्रशस्त मात्रामा हुँदैमा विकास हुने हो त? होइन। के गरेर विकास हुन्छ त भन्नुस् त? हो, यो प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्नुपर्छ, अनि मात्रै विकास हुन्छ। भाइ बहिनीहरूले अगाडि पढेको सबै सम्झिराख्नु भएको छ। हो, यसरी अनि यो प्राकृतिक स्रोत साधनहरू छन् नि, यिनीहरूलाई प्रयोग चाहिँ कसले गर्ने हो भाइ बहिनीहरू भन्नुस् त? हामी मानिसले। अथवा कसले? जनसङ्ख्या हो। यी प्राकृतिक स्रोत साधनको प्रयोग गर्नको लागि को चाहिने रहेछ त? अघि हामीले छलफल गरेको यो जनसङ्ख्या। ल, अब म अरू पनि भाइ बहिनीहरूलाई चित्र देखाउँछु है त। हेर्नुस् त, यो के हो? यो उद्योग। यो त भाइ बहिनीहरूले
चिनिहाल्नुभयो, सामानहरू उत्पादन गर्ने ठाउँ है। अनि यो के हो हेर्नुहोस् त, धेरै गाउँलेहरू मिलेर आफ्नो बाटो बनाइरहन लाउनु भएको छ। अनि यो के हो, जलविद्युत आयोजना, विद्युत उत्पादन गर्ने ठाउँ। अनि यो के हो हेर्नुहोस् त, यहाँ पुल बनिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तो बाटो बनाउने अनि जलविद्युत उत्पादन गर्ने अनि यस्तो पुलहरू बनाउने कामलाई के भनिन्छ? विकास निर्माणका कार्यहरू हो कि होइन? हो। यसरी देशमा जताततै बाटोघाटो, पुलहरू बन्ने, जलविद्युत धेरै उत्पादन हुने भयो भने देशको विकास हुन्छ। त्यसैले यिनीहरूलाई विकास निर्माणका कार्यहरू भनेर भनिएका छन्। अब अरू पनि चित्र हेरौँ है। यहाँ के देख्नुभयो? खेतबारीमा काम गर्दै हुनुहुन्छ। अनि यो के हो? चिया बगानमा चिया टिप्दै हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, यो के हो? भैँसी पालन है। ल, अब यो के हो त? कृषि। अब पशुपालन भए पनि, खेतबारीमा काम गरेको भए पनि सबैलाई कृषि भनिन्छ भनेर त भाइ बहिनीहरूले अघिल्लो पाठबाट थाहा पाइसक्नु भएको छ। अब अर्को पनि चित्र हेर्नुहोस् है त। यो के हो? यहाँ के देख्नुभयो? तरकारी किनबेच भइरहेको छ। अनि यहाँ हामीलाई घरमा चाहिने विभिन्न किसिमका सामानहरू बेच्न राखिएको छ। यो के हो त? व्यापार। अब भाइ बहिनीहरू, ल हामीले भर्खरै के को चित्र हेरेको भन्नुहोस् त? सबैभन्दा पहिला प्राकृतिक प्राकृतिक स्रोतहरू हेऱ्यौँ। अनि त्यसपछि हामीले उद्योग अनि विकास निर्माणका कार्यहरू गरिरहेको पनि देख्यौँ। त्यस्तै गरी कृषि पेसामा संलग्न भएर मानिसहरूले काम गरिरहेको पनि देख्यौँ। अनि त्यसपछि व्यापार व्यवसाय पनि हेऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो व्यापार, कृषि अनि विकास निर्माणका कामहरू गर्ने र उद्योगमा काम गर्ने कसले हो? हामी मानिस अथवा जनसङ्ख्या। अनि जनसङ्ख्या अथवा हामी मानिस नभइकन यो व्यापार व्यवसाय, कृषि अनि खेतबारीमा काम गर्ने काम भयो, त्यस्तै गरी विकास निर्माणका कामहरू सबै हुन्छन् त? हुँदैनन्। यी सबै काम गर्नको लागि को चाहिने रहेछ? जनसङ्ख्या। ल हेर्नुहोस् त। ल अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीलाई यसबाट जनसङ्ख्या व्यवस्थापन के हो बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् है त, यी कुनै पनि देश वा समाजको विकासका लागि जनसङ्ख्या अति आवश्यक हुन्छ। यो त भाइ बहिनीहरूले अगाडि हामीले हेऱ्यौँ नि। सबै काम गर्ने त कसले रहेछ? आखिर जनसङ्ख्याले नै रहेछ। आफै न व्यापार हुन्छ, न उद्योगहरू चल्छन्, न कृषिबाट सामानहरू उत्पादन हुन्छन्, न उद्योगबाट सामान उत्पादन हुन्छन्, न हाम्रो देशमा भएका प्राकृतिक स्रोतहरूको प्रयोग हुन्छ। ती सबैको लागि चाहिने भनेको के हो त? जनसङ्ख्या। र त्यसैले हरेक देशमा जनसङ्ख्याको सही व्यवस्थापन गर्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ आयो नि कुरा व्यवस्थापनको। अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई म जनसङ्ख्या व्यवस्थापन के हो भनेर यहाँ देखाउँछु है त। तपाईँहरूले के हो अनुमान गरिसक्नु भएको छ। जनसङ्ख्या व्यवस्थापन के हो त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, कुनै क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो कापीमा पनि टिपोट गर्नुहोस् है। ल हेर्नुहोस् त, फेरि एकपटक मैले दोहोऱ्याएँ। यहाँ हेर्नुहोस्, कुनै क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। अब यो सही रूपले वितरण भनेको के होला भन्ने भाइ बहिनीहरूलाई लागेको छ है। अब ल हेर्नुहोस्, कस्तो भने देशमा भएको प्राकृतिक स्रोत साधन भन्दा बढी जनसङ्ख्या छ भने जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ। र देशमा भएका प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्नको लागि पनि आवश्यक जनसङ्ख्या छैन भने फेरि जनसङ्ख्या बढाउनुपर्छ, जनसङ्ख्या वृद्धि गर्नुपर्छ। ल हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने मात्रै जनसङ्ख्या व्यवस्थापन होइन। यहाँ सबभन्दा भाइ बहिनीहरूले बुझ्नै पर्ने कुरा यही है। देशमा भएको प्राकृतिक स्रोत साधन र जनसङ्ख्यालाई बराबर बनाउनु पर्यो, अथवा देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्न पुग्ने अथवा प्रयोग गर्न सक्ने जनसङ्ख्या बनाउनु पर्यो। देशमा भएका प्राकृतिक स्रोत साधनभन्दा जनसङ्ख्या बढी भयो भने जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ, र कम भयो भने जनसङ्ख्या वृद्धि गरेर प्राकृतिक स्रोत साधनसँग तालमेल मिलाउनुपर्छ। भाइ बहिनीहरू, यही नै जनसङ्ख्या व्यवस्थापन हो।
अब पक्कै पनि भाइ बहिनीहरूलाई क्लियर भयो होला, नभए पनि हामी पछाडि पनि पुरा यही जनसङ्ख्या व्यवस्थापनकै बारेमा छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या व्यवस्थापन के हो त थाहा भयो। अब जनसङ्ख्या व्यवस्थापन किन गर्ने त, किन गर्न आवश्यक छ, अब यसको बारेमा छलफल गरौँ है। कुनै पनि देशमा प्राकृतिक स्रोत साधनहरू सीमित हुन्छन्। भाइ बहिनीहरूले अघि नै आफैले भन्नुभएको थियो, यी प्राकृतिक स्रोत साधनहरू हामी मानवले बनाएको होइन, प्रकृतिले दिएको हो, त्यसैले यिनीहरू सीमित हुन्छन्। हामी मानिसले चाहेर घटाउन त हामीले जथाभावी प्रयोग गर्यो, जङ्गल फडानी गर्यो भने, फोहोर मैला गर्यो भने यिनीहरू नासिँदै मासिँदै जान्छन्। तर हामीले चाहेर बढाउन सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ है। ल हेर्नुहोस्, जनसङ्ख्या बढ्यो भनेर प्राकृतिक स्रोत साधनहरू बढाउन सकिँदैन। अनि जनसङ्ख्या बढेपछि देशमा भएका स्रोत साधनले सबै जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी आदि सजिलैसँग पुर्याउन सकिँदैन। ल हेर्नुहोस् त, अब जनसङ्ख्या बढ्दै गयो तर स्रोत साधनहरू थोरै छन्। थोरै भएको कारणले गर्दाखेरि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताहरू पुर्याउन सकिँदैन। जस्तै अब म एउटा उदाहरण भन्छु है। जस्तै घर परिवारमा 2 जना मात्रै सन्तान छ अथवा 1 जना मात्रै सन्तान छ भने बुबा आमाले उनीहरूलाई राम्रोसँग पालन पोषण गर्न सक्नुहुन्छ, राम्रो शिक्षा दीक्षा दिन, खान लाउन सबै खर्च पुर्याउन सक्नुहुन्छ। तर धेरै सन्तान भयो भने के हुन्छ? धेरै सन्तान भएपछि राम्रोसँग खर्च पुर्याउन सक्नुहुन्न। त्यस्तै हो के भाइ बहिनीहरू देशमा पनि। अब अरू छलफल गरौँ है त। बढ्दै गएको जनसङ्ख्याका कारणले देशमा भएका प्राकृतिक स्रोत साधनहरू पनि मासिँदै जान्छन्। ल हेर्नुहोस् त, अब जनसङ्ख्या बढेपछि त अनि प्राकृतिक स्रोत साधनहरू पनि मासिँदै जान्छन्। अनि वातावरण प्रदूषण पनि बढ्दै जान्छ। देख्नुभएको छ नि भाइ बहिनीहरूले है, वातावरण पनि प्रदूषण, फोहोर मैला जताततै फाल्ने, पानीको मुहानहरूमा फोहोर गर्ने, वन जङ्गल फडानी गर्ने गर्दाखेरि वातावरण प्रदूषण पनि बढ्दै जान्छ। अनि देशमा अभाव हुन थाल्छ, गरिबी बढ्न थाल्छ, चोरी डकैती, भोकमरी भनेको खान नपाउने अवस्था, अनि महामारी भनेको विभिन्न रोगले धेरैलाई रोग लाग्ने, बिरामी हुने अवस्था जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। अनि अर्कोतिर अब यो त भयो जनसङ्ख्या प्राकृतिक स्रोत साधनले धान्ने भन्दा बढी जनसङ्ख्या भएको बेलामा हुने कुरा। र अब अर्कोतिर प्राकृतिक स्रोतहरूको प्रयोग गर्न आवश्यक जनसङ्ख्या भएन भने चाहिँ के हुन्छ त? देशको विकास हुन सक्दैन, किनभने ती प्राकृतिक स्रोत साधन भएर पनि तिनीहरूको प्रयोग हुँदैनन्, त्यसले गर्दा देशको विकास हुन सक्दैन। त्यसैले जनसङ्ख्या व्यवस्थापन गर्नुपर्छ। भाइ बहिनीहरूले जनसङ्ख्या व्यवस्थापन किन गर्ने भन्ने प्रष्ट रूपमा बुझ्नुभयो होइन त? ल भाइ बहिनीहरू, अब हामी एउटा रमाइलो संवाद छ। यहाँ साथीहरू 2 जना, तपाईँहरू जस्तै बबिता र दिनेश, तपाईँहरूकै साथी, उहाँहरूको कुराकानी हामी पढौँ अनि उहाँहरूले कस्तो कुराकानी गर्नुभएको रहेछ बुझौँ है त। ल बबिता, दिनेश, जनसङ्ख्या व्यवस्थापनका बारेमा मलाई सिकाइदेऊ न। दिनेश: तिमी त्यो पाठ पढाएको दिनमा बिरामी परेर विद्यालय आएकी थिएनौ है? हुन्छ, मैले बुझेको कुरा म सिकाइहाल्छु नि। बबिता: जनसङ्ख्या व्यवस्थापन भनेको के हो दिनेश? अब दिनेशले के भन्छन् सुन्नुहोस् है। कुनै पनि देशमा उपलब्ध स्रोत साधनसँग जनसङ्ख्याको तालमेल मिलाउनु जनसङ्ख्या व्यवस्थापन हो। अनि बबिताले भन्छन्, दिनेश यो जनसङ्ख्याको तालमेल भनेको बुझिन नि मैले। दिनेशले भन्छन्, देशको स्रोत साधनले धान्न सक्ने जनसङ्ख्या हुनुपर्छ भनेको हो। बबिताले भन्छन्, जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू के हुन् नि दिनेश? अब दिनेशले भन्छन्, सरले भन्नुभएको देशको स्रोत साधनले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ रे। अनि देशको स्रोत साधनको प्रयोग गर्ने जनताको कमी छ भने जनसङ्ख्या वृद्धि गर्नुपर्छ रे। ल अब के छ कुराकानी अझै सुनौ है। बबिताले भन्छन्, हाम्रो देश नेपालमा चाहिँ के गर्नुपर्छ होला नि दिनेश? दिनेशले भन्छन्, जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ रे, किनभने हाम्रो देशमा त जनसङ्ख्या बढ्न थालेको छ। यसका लागि
शिक्षाद्वारा मानिसको चेतनाको स्तर वृद्धि गर्ने। चेतनाको स्तर वृद्धि भएपछि सानो परिवारको अवधारणाको विकास हुन्छ। अनि बबिताले भन्छन् अनि अरू के रहेछन् नि? दिनेशले भन्छन् महिलालाई शिक्षा र रोजगारी प्रदान गर्ने। बबिताले भन्छन् महिला शिक्षाबाट जनसङ्ख्या घट्ने रहेछ। दिनेशले भन्छन् हो नि, महिला शिक्षित भएपछि रोजगारीका अवसर पाउँछन्। उनीहरू कुनै काममा व्यस्त भएपछि धेरै सन्तान जन्माउन चाहँदैनन्। यसबाट जनसङ्ख्या वृद्धि नियन्त्रण हुन्छ। बबिता भन्छन् बसाइसराई नियन्त्रण भयो भने पनि जनसङ्ख्या वृद्धिमा कम हुन्छ कि जस्तो लाग्यो मलाई त। किनभने काठमाडौँमा हेर न, सबैतिरबाट मानिसहरू आएर बसेकाले जनसङ्ख्या धेरै भएको छ। दिनेशले भन्छन् हो नि, ठिक भन्यौ तिमीले। अनि जनसङ्ख्या शिक्षाको प्रचार प्रसार पनि गर्नुपर्छ रे। ल, अनि बबिताले भन्छन् जनसङ्ख्या शिक्षाले कसरी जनसङ्ख्या वृद्धि नियन्त्रण हुन्छ र? दिनेशले भन्छन् विवाहको उमेर, पहिलो सन्तान जन्माउने उमेर, 2 सन्तान बीचको अवधि, शिशु मृत्युदर घटाउने कुरा, मातृ शिशु स्वास्थ्यको कुरा, गुणस्तरीय जीवन जस्ता धेरै कुराहरूको बारेमा थाहा हुन्छ। अनि हुँदैन त जनसङ्ख्या वृद्धि नियन्त्रण? बबिताले भन्छन् तिमीलाई धेरै धेरै धन्यवाद जनसङ्ख्या व्यवस्थापनको बारेमा यति धेरै कुराहरू सिकाएकोमा। अनि दिनेशले भन्छन् अनि साथीलाई आफूले जानेका कुरा सिकाउनु पर्दैन त? ल भाइ बहिनीहरू, संवाद सुन्नुभयो होइन त? अनि यो संवाद पढेर के सिक्नुभयो त? र अब हामी त्यसको छलफल गरौँ है त। संवादबाट हामीले के सिक्न सक्छौँ? ल, सुरुमा के छ? जनसङ्ख्या व्यवस्थापन भनेको के हो? हामीले अगाडि पनि छलफल गरिसकेका थियौँ, तर दुईजनाको कुराबाट अझ प्रष्टसँग बुझ्न सक्छौँ है। के भन्दैछन्? यी जनसङ्ख्याको देशको स्रोत साधनले धान्न सक्ने जनसङ्ख्या बनाउनु अथवा देशको स्रोत साधन र जनसङ्ख्याको बीचमा तालमेल मिलाउनु नै जनसङ्ख्या व्यवस्थापन हो भनेर सिक्यौँ। अनि अरू के सिक्यौँ? ल भन्नुहोस् त। हो, जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू पनि सिक्यौँ। त्यसमा के थिए? पहिलो कुरा त देशको स्रोत साधन भन्दा बढी जनसङ्ख्या छ भने जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ र देशको स्रोत साधनको प्रयोग गर्न पुग्ने अथवा आवश्यक जनसङ्ख्या छैन भने जनसङ्ख्या वृद्धि गर्नुपर्छ भन्ने थाहा पायौँ। अनि त्यसपछि अब हाम्रो देश नेपालमा चाहिँ जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ भन्ने थाहा भयो। र त्यसको लागि के उपायहरू भनिएको छ? ल भाइ बहिनीहरू भन्दै जानुहोस् त। हो, शिक्षाद्वारा मानिसको चेतनाको स्तर वृद्धि गर्ने। अनि अरू महिलालाई शिक्षा र रोजगारी प्रदान गर्ने। अनि त्यसपछि अरू भन्नुहोस् त। हो, बसाइसराई नियन्त्रण गर्ने। अनि त्यसपछि जनसङ्ख्या शिक्षा प्रदान गर्ने। र जनसङ्ख्या शिक्षाको बारेमा प्रचार प्रसार गरेपछि मानिसहरूलाई के ज्ञान हुने रहेछ? विवाहको पहिलो उमेर, कति उमेरमा विवाह गर्ने। अब महिलालाई 20 वर्ष बिहेबारी 20 वर्ष पारी भनेको सुन्नुभएको छ कि छैन? हो, 20 वर्षभन्दा अगाडि विवाह गर्न हुँदैन। र पुरुष त झन् 25 वर्ष 30 वर्षमा पनि बिहा गर्छन् र 20 वर्ष कटेपछि मात्रै विवाह गर्ने हो महिलाले पनि है। अनि पहिलो सन्तान जन्माउने उमेर, अनि 2 सन्तान भनेको पहिलो र दोस्रो सन्तानको बीचको अवधि, अनि शिशु मृत्युदर घटाउनको लागि के गर्नुपर्छ। त्यस्तै गरी मातृ शिशु स्वास्थ्य अथवा आमा र बच्चाको स्वास्थ्यमा सुधार गर्न के गर्नुपर्छ र अनि गुणस्तरीय जीवन बनाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू कहाँबाट थाहा हुन्छ? जनसङ्ख्या शिक्षाबाट हो। यी उपायबाट चाहिँ जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न सकिन्छ भनेर हामीले बबिता र दिनेशको संवादबाट थाहा पायौँ होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म के छलफल गरेको एकपटक सम्झनुहोस् त। हो, सबैभन्दा पहिले हामीले विभिन्न किसिमका चित्रहरू अथवा प्राकृतिक स्रोत साधन अनि विकास निर्माणका कार्यहरू, कृषि, व्यापार, उद्योगमा संलग्न भएको चित्रहरू हेरेर जनसङ्ख्या व्यवस्थापन भनेको के हो भन्ने छलफल गऱ्यौँ होइन त? अनि त्यसपछि सम्झनुहोस् त, जनसङ्ख्या व्यवस्थापन किन गर्ने भन्ने बारेमा पनि छलफल गऱ्यौँ। अनि त्यसपछि
त्यसपछि हाम्रै साथी बबिता र दिनेश बीचमा भएको कुराकानीबाट जनसङ्ख्या व्यवस्थापन सम्बन्धी धेरै कुराहरू सिक्ने अवसर पायौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म छलफल गरेकै विषयवस्तुकोमा आधारित केही खाली ठाउँ भन्ने प्रश्नहरू यहाँ छन्। ल, तपाईँहरूले यसको यहाँबाट छानेर उत्तर भन्ने मैले यहाँ भर्ने हुन्छ। ल, पढौँ है त। उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले डट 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 गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। के हो त भाइ बहिनीहरू, सम्झनुहोस् त, अघि भर्खर पनि हामीले छलफल गरेको। स्याबास, वितरण गर्ने कार्य है। अनि जथाभावी फोहोर मैला फालेमा प्रदूषण बढ्दै डट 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 प्रदूषण बढ्दै जान्छ। के प्रदूषण हुन्छ त भन्नुहोस् त? स्याबास, वातावरण प्रदूषण है। जनसङ्ख्या र स्रोत साधन बीच उचित डट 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 हुनुपर्छ। के हुनुपर्छ अरे? तालमेल। यो त हामीले अघि बबिता र दिनेशको कुराकानीमा थाहा पाएका थियौँ। अनि बसाइसराई डट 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 भयो भने जनसङ्ख्या व्यवस्थापनमा मद्दत पुग्छ। बसाइसराई के भयो भने? हो, नियन्त्रण भयो भने। अनि वातावरण सन्तुलन कायम गर्न देशमा उपलब्ध डट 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 धान्न सक्ने जनसङ्ख्या हुनुपर्छ। के हो त भाइ बहिनीहरू, छान्नुहोस् त कुन कुन बाँकी छ? ल, कुन चाहिँ हो भन्नुहोस् त? स्याबास, स्रोत साधनले धान्न सक्ने मात्रै जनसङ्ख्या हुनुपर्छ। ल भाइ बहिनीहरूले कस्तो राम्रोसँग खाली ठाउँ भर्ने प्रश्नहरू प्रश्नको उत्तर भन्नुभयो र मिलाउनु भयो। अब विद्यार्थी भाइ बहिनीहरू, हामी जनसङ्ख्या व्यवस्थापनको महत्त्व सम्बन्धमा छलफल गरौँ है त। हुन त धेरै कुरा थाहा भइसकेको छ भाइ बहिनीहरूलाई, तैपनि अझ जति छलफल गरे त्यति आउने त हो, होइन त? ल, सबभन्दा पहिला म चित्रहरू देखाउँछु है त। यो के हो? घर हेर्नुहोस् न, गाउँको घर। आहा, कस्तो राम्रो छ है। यसलाई बास भनिन्छ। यो किन त बास भनेको? बास बस्ने ठाउँ हो। अनि यो के हो हेर्नुहोस्? हामीले लगाउने लुगा है। यसलाई कपास पनि भनिन्छ। अनि यो हेर्नुहोस् त, के हो यो? हामीहरूले खाने खानेकुरा। यिनीहरूलाई के भनिन्छ? घाँस। घाँस हाल्ने भएर घाँस भनेको है। अब म अरू पनि चित्र देखाउँछु है। ल, हेर्नुहोस् त, यो के हो? यो त हामी पढ्ने विद्यालय अथवा हामीले शिक्षा हासिल गर्ने ठाउँ। अनि यो के हो? यो हस्पिटल अथवा अस्पताल। बिरामी हुँदा औषधि उपचार गर्न जाने ठाउँ। अनि स्वास्थ्य त्यही भएर। अनि यो हेर्नुहोस् त, हो, निजामती सेवा ऐन लेखेको छ। यो सरकारी कर्मचारीहरू हो के। अनि रोजगारी, सरकारी जागिर खानेलाई रोजगारी भन्छ नि त है। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको चित्र हेऱ्यौँ। यिनीहरू के हुन् थाहा छ? थाहा छैन है। यिनीहरू हाम्रा आधारभूत आवश्यकताहरू हुन्। यिनीहरू नभइकन हाम्रो जीवन चल्दैन। किनभने खाना नखाई, कपडा नलगाई अनि बस्ने बास भएन भने, त्यस्तै गरी शिक्षा हासिल गरेन भने, बिरामी हुँदा औषधि उपचार गर्ने ठाउँ भएन भने र रोजगारी भएन भने हाम्रो जीवन चल्छ त? चल्दैन। त्यसैले आधारभूत आवश्यकता भनेर भनिन्छ। र जनसङ्ख्या व्यवस्थापन भयो भने सबै देशमा भएका सबै जनतालाई आधारभूत आवश्यकता पुरा गर्न मद्दत मिल्छ। ल भाइ बहिनीहरू, यो राम्रोसँग थाहा भयो। अब यहाँ हेर्नुहोस् त, यो के हो? के देख्नुभयो? हो, एकजनाले यहाँ रुख ढाल्न लागिरहेको देखिन्छ, अर्को एकजनाले काठ काटिरहेको देखिन्छ। अनि यता के भएको छ? पहिरो समेत गएको छ। भाइ बहिनीहरू, अब अर्को हेर्नुहोस् त, यहाँ के देख्नुभयो? यो नानीले नदीमा लगेर फोहोर फाल्दैछिन्। अब यहाँ हेर्नुहोस् त, कसैले दिशा गर्दै, कसैले पिसाब गर्दै, यहाँ गाईले पानी पनि खाइरहेको छ। त्यस्तै गरी एकजना महिलाले लुगा धोइरहनु भएको छ। अनि यो पानी कस्तो छ सम्झनुहोस् त? फोहोर छ। ल हेर्नुहोस्, यी तीनवटै चित्रबाट के भएका छन्? हाम्रो वातावरणमा असर परेको छ। यसरी फोहोर फाल्दा वातावरण प्रदूषण भएको छ। यसो गर्दा हाम्रो स्रोत साधनहरू मासिन्छ अथवा नाश भएर जान्छ। यसरी वातावरणीय सन्तुलन कायम गर्नको लागि पनि जनसङ्ख्या व्यवस्थापन हुनुपर्छ। यदि हाम्रो स्रोत साधनले धान्न पुग्ने जनसङ्ख्या भयो भने यसरी जथाभावी फोहोर मैला हुँदैन भाइ बहिनीहरू। यसरी जथाभावी फोहोर मैला फालिँदैन। यसरी वन जङ्गल फडानी गर्ने कार्य पनि हुँदैन। हामी यसको बारेमा फेरि छलफल गरौँ है। हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि हुँदै गएपछि प्राकृतिक स्रोत साधनहरूको जथाभावी प्रयोग हुन्छ, जस्तै अघि हामीले चित्रमा हेरेका थियौँ। अनि प्राकृतिक स्रोत साधनहरू मासिँदै जान्छन्। अब जथाभावी काटेपछि, जङ्गल फडानी गरेपछि अनि मासिँदैन त?
अब अर्को हेर्नुस् त, जथाभावी फोहोर मैला फालेका कारणले वातावरण प्रदूषण बढ्दै जान्छ। अघि हामीले देखेका थियौँ नि है, खोलाको पानी कति फोहोर थियो, अनि रोग महामारी फैलन सक्छ। र अनि त्यसैले वातावरण सन्तुलन कायम गर्न देशमा उपलब्ध प्राकृतिक स्रोत साधनले धान्न सक्ने जनसङ्ख्या हुनुपर्छ। अब बुझ्नुभयो नि, जनसङ्ख्या व्यवस्थापन भयो भने के हुने रहेछ त, वातावरण सन्तुलन कायम गर्न पनि मद्दत पुग्ने रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू अर्को छ गुणस्तरीय जीवन व्यवस्थापन गर्न। ल यहाँ हेर्नुस् त, म भाइ बहिनीहरूलाई पहिला सोध्छु है, गुणस्तरीय जीवन भनेको के हो थाहा छ? थाहा छैन है। ल पहिला गुणस्तरीय जीवन के हो भन्ने थाहा पाउनु पर्यो। देशका नागरिकहरूको जीवन खुसी सुखी र निरोगी भएको अवस्थालाई गुणस्तरीय जीवन भनेर भनिन्छ। यहाँ हेर्नुस् त, खुसी परिवार, सुखी परिवार, या 2 जना छोराछोरी अनि बाबुआमा। अब विद्यार्थी भाइ बहिनीहरू, नागरिकको जीवन गुणस्तरीय बनाउनका लागि तल दिएका कार्यहरू गरिनुपर्छ। के गर्ने हेर्नुस् है। बसाइ सराई दरलाई व्यवस्थित गर्ने। अघि नै बबिता र दिनेशको संवादमा हामीले पढेका थियौँ नि, हो बसाइ सराई नियन्त्रण हुन नसक्दा काठमाडौँमा जनसङ्ख्या धेरै बढेको भनेर हो। त्यसरी बसाइ सराई दरले कुनै ठाउँमा जनसङ्ख्या धेरै हुने, कुनै ठाउँमा थोरै हुने अवस्था हुन्छ। त्यसैले बसाइ सराई दरलाई व्यवस्थित गर्नुपर्छ। अर्को, देशमा भएका जनशक्तिलाई खानपान, शिक्षा दीक्षा, स्वास्थ्य सेवा र रोजगारीको व्यवस्थापन गर्ने। ल हेर्नु, सबैलाई चाहिँ खान, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताहरूको पुरा गर्नु पर्यो अथवा व्यवस्थापन गर्नु पर्यो। अनि देशमा भएका नागरिकलाई सानो, सुखी र गुणस्तरीय परिवार बनाउने। यति गरेको खण्डमा नागरिकको जीवन गुणस्तरीय हुन्छ। यो काम गर्न कसले मद्दत गर्छ त? जनसङ्ख्या व्यवस्थापनले। ल भाइ बहिनीहरू, अब अर्को छ आर्थिक विकासमा टेवा दिन। ल के रहेछ हेर्नुस् त, देशमा भएका जनसङ्ख्या र स्रोत साधन बीच तालमेल भयो भने नागरिकहरूले विभिन्न अवसरहरू प्राप्त गर्छन्, हो कि होइन होला त? हो नि। देशमा भएको स्रोत साधनलाई ठिक्क हुने जनसङ्ख्या भयो भने सबैले केही न केही काम पाउँछन्। अब के अवसर पाउने रहेछ हेरौँ है त। यहाँ के देख्नुभयो, खेतबारीमा काम गर्दै हुनुहुन्छ अथवा तरकारी लगाइरहनु भएको छ, यसलाई कृषि भनिन्छ। अनि यहाँ हेर्नुहोस् त, उद्योग। अनि त्यसपछि यो के हो, यो पनि कृषि नै हो। यहाँ गाई पालन देखिएको छ है। ल हेर्नुहोस्, अब अरू पनि है। यहाँ के देख्नुभयो, एकजना मानिसले जुत्ता बनाइरहनु भएको छ। अनि यहाँ व्यापार, यो बजार हो है, यहाँ व्यापार किनबेचको काम चलिरहेको छ। अनि यहाँ यो देख्नुभयो के हो, यो यहाँ कम्प्युटरमा व्यस्त देख्नुहुन्छ। यो यसरी यो व्यापार, यो दुवै व्यापार भयो। अनि रोजगारी, यसरी धेरै किसिमका अवसरहरू यी बाहेक अरू पनि नमुना मैले थोरै देखाएँ, यी भन्दा अरू पनि धेरै कामहरू पाउँछन्। अब के हुन्छ हेरौँ है त। देशमा भएका जनताहरूले अवसर अनुसारका विभिन्न प्रकारका कामहरू गरेपछि उनीहरूको जीवन स्तर बढ्छ, हो कि होइन? हो नि। सबैले काम पाएपछि आम्दानी बढ्छ। आम्दानी बढेपछि अनि खान, लगाउन, खर्च गर्न प्रशस्त पुग्छ। अनि जीवन स्तर बढ्छ। अनि देशको राष्ट्रिय आम्दानी पनि बढ्छ र अनि आर्थिक विकासमा टेवा पुग्छ। ल हेर्नुहोस् त, जनसङ्ख्या व्यवस्थापनबाट देशको आर्थिक विकासमा टेवा पुग्ने पनि रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या व्यवस्थापनबाट हामीले भर्खरै छलफल गरेको के हो त एकपटक सम्झनुस्। हो, गुणस्तरीय जीवन व्यवस्थापन गर्न नागरिकहरूको, त्यो देशका नागरिकको जीवनलाई गुणस्तरीय बनाउन पनि जनसङ्ख्या व्यवस्थापनको महत्त्व छ। त्यस्तै गरी आधारभूत आवश्यकताहरू, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकता पुरा गर्न पनि जनसङ्ख्या व्यवस्थापनको महत्त्व छ। अर्को, आर्थिक विकासमा टेवा दिन भनेको देशको आर्थिक विकासमा वृद्धि गर्नको लागि पनि जनसङ्ख्या व्यवस्थापनको महत्त्व छ। त्यस्तै गरी वातावरणीय सन्तुलन कायम गर्न भनेको मतलब वातावरणमा प्रदूषण हुन दिन भएन। अनि एकदम वातावरण संरक्षण हुने गरेर प्राकृतिक स्रोत साधनको प्रयोग गर्नु पर्यो। त्यसको लागि पनि जनसङ्ख्या व्यवस्थापनको महत्त्व छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी
एकैछिन अब जनसङ्ख्या व्यवस्थापनको महत्त्व हामीलाई थाहा भयो, किन गर्ने थाहा भयो, र अब जनसङ्ख्या व्यवस्थापनको उद्देश्य अथवा कार्यहरू के हुन सक्छन् त तिनीहरूको बारेमा छलफल गरौँ है। ल हेर्नुहोस् त, जनसङ्ख्या व्यवस्थापनका कार्यहरू अब यहाँ पढ्दै जाउँ है। जनसङ्ख्या वृद्धिलाई उपयुक्त सीमाभित्र राख्नु। ल हेर्नुहोस् त, जनसङ्ख्या व्यवस्थापनको उद्देश्य के हो त भन्दा जनसङ्ख्या वृद्धिलाई उपयुक्त सीमाभित्र देशको स्रोत साधनसँग तालमेल मिलाएर राख्नु पर्यो। बढी हुन पनि देशको स्रोत साधनलाई प्रयोग गर्न नपुग्ने जनसङ्ख्या पनि हुनु भएन र देशको स्रोत साधनले धान्न नसक्ने धेरै जनसङ्ख्या पनि हुनु भएन। अर्को, देशका जनतालाई खानपान, शिक्षा दीक्षा, स्वास्थ्य सेवा तथा रोजगारीका अवसर उपलब्ध गराउनु पनि जनसङ्ख्या व्यवस्थापनको उद्देश्य हो। त्यस्तै गरी अर्को, देशमा बसोबास गर्ने नागरिकलाई सानो, सुखी, गुणस्तरीय परिवार बनाउन जिम्मेवार बनाउनु पनि जनसङ्ख्या व्यवस्थापनको कार्य अथवा उद्देश्य हो। यो भनेको मतलब देशमा बसोबास गर्ने नागरिकहरूलाई के गरेर अरे अघि नै हामीले सुरुमा छलफल गरेका थियौँ नि दिनेश र बबिताको संवादमा हो, शिक्षा, महिला शिक्षा, रोजगारी, जनसङ्ख्या शिक्षाको प्रचार प्रसारबाट नागरिकहरूलाई सानो, सुखी, गुणस्तरीय परिवार बनाउन जिम्मेवार बनाउन सकिन्छ। अनि अर्को, प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु। ल हेर्नुहोस् त, जनसङ्ख्या शिक्षाको उद्देश्य प्राकृतिक स्रोत अनि वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु पनि हो। प्राकृतिक स्रोत साधन विनाश हुन भएन, वातावरण पनि संरक्षण हुनु पर्यो। वातावरणमा जताभावी फोहोर मैला हुने, प्रदूषण हुने पनि हुनु भएन र अनि मानव जीवन पनि एकदम राम्रो, सुखी, गुणस्तरीय, निरोगी हुनु पर्यो। हो, यसरी प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु पनि जनसङ्ख्या व्यवस्थापनको उद्देश्य हो। अर्को, वातावरण संरक्षणको सम्बन्धमा जनचेतना फैलाउनु हो। जनताहरूमाझ वातावरण संरक्षण गर्ने उपायहरू सम्बन्धमा जनचेतना फैलाउनु पनि जनसङ्ख्या व्यवस्थापनका कार्यहरू हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब एकैछिन हामी थोरै छलफल गरौँ है एउटा अर्को कुरामा। सबैजनाले पाठ्यपुस्तकको 187 पेज नम्बर, तपाईँहरूसँग पाठ्यपुस्तक छ नि होइन त? हो, त्यहाँ क्रियाकलाप नम्बर 1 मा हेर्नुहोस् त के प्रश्न छ, पढ्नुहोस्। हो, तपाईँको समुदायको जनसङ्ख्या बढी, कम वा सन्तुलित के छ उल्लेख गर्दै त्यसले पारेको प्रभावको सूची बनाउनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब जनसङ्ख्या के भनेको छ त? बढी, कम वा, यो हटाउँ है भाइ बहिनीहरू, हेरिसक्नुभयो। अनि मैले यसलाई यतै लेख्छु, बढी, कम वा के भनेको छ त? सन्तुलित। जनसङ्ख्या बढी, कम वा सन्तुलित हुँदा पार्ने प्रभाव। भाइ बहिनीहरू, ल अब विद्यार्थी भाइ बहिनीहरूलाई म सबैभन्दा पहिला मेरो भन्छु है त, मेरो ध्यान दिएर सुन्नुहोस्। अनि सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो समुदायको सम्झिने है त। तपाईँहरूको समुदायमा जनसङ्ख्या बढी छ कि जनसङ्ख्या कम छ कि वा सन्तुलित छ सम्झने। केसँग? स्रोत साधनसँग चाहिँ स्रोत साधनभन्दा जनसङ्ख्या बढी, कम वा सन्तुलित के छ सम्झिने है त। म सबभन्दा पहिला मेरो भन्छु। विद्यार्थी भाइ बहिनीहरू, म नेपालको राजधानी काठमाडौँमा बसोबास गरेको छु र मेरो ठाउँमा के छ त भन्दा काठमाडौँमा 77वटै जिल्लाका मानिसहरू आएर बसोबास गर्नुहुन्छ। त्यस कारणले यहाँ जनसङ्ख्या वृद्धि भइरहेको छ अथवा धेरै जनसङ्ख्या छ। त्यो कारणले यहाँ परेका प्रभावहरू अब म भन्छु है त। के कस्तो अवस्था रहेछ मेरो चाहिँ जनसङ्ख्या बढी भएको अवस्था। बढी भएको कारणले कस्तो प्रभाव परेको छ त भन्दा वातावरण प्रदूषण भएको छ, धेरै सवारी साधनहरू हुन्छन्, त्यो कारणले गर्दा धुलो धुवाँ देखिन्छ। त्यस्तै गरी खोला नदीहरूमा फोहोर फालिएको, ढल मिसाइएको कारणले गर्दाखेरि एकदमै फोहोर देखिन्छन्। त्यस्तै गरी यहाँ महँगी छ,
हामीलाई आवश्यक पर्ने दैनिक आवश्यकका वस्तुहरू सामानहरू छन् नि, तरकारी, खानेकुरा, लगाउने लुगा, सबै कुरा महँगी छ। यसरी अनि त्यसपछि एकदम भिड छ, मानिसहरूको भिड छ। ल मेरो भने अब विद्यार्थी भाइ बहिनीहरू, अब जनसङ्ख्या कम भएको ठाउँको भाइ बहिनीहरू कसैले भन्नुहोस् त एकजनाले। हो, जनसङ्ख्या कम हुँदा कस्तो प्रभाव पर्छ? त्यहाँ भएका खेतबारीहरू बाँझै छन् है। खेतीपाती गर्ने जनसङ्ख्या नभएर कतै खेती हुन्छ, कतै नभएको अवस्था छ। अनि अरू के छ? हो, गाउँघर नै सुनसान भएको अवस्था छ। अनि अरू भन्नुहोस् त। हो, यसरी अनि कहिलेकाहीँ सहयोग चाहिँदा हारगुगा पनि नपाउने, जङ्गली जनावरको डर हुने अवस्था पनि छ। अनि त्यहाँ भएका स्रोत साधनको प्रयोग भएको छैन। अब ठिक्क जनसङ्ख्या सन्तुलित भएको अथवा स्रोत साधनसँग तालमेल भएको ठाउँको कोही भाइ बहिनीले भन्नुहोस् त कस्तो हुन्छ? हो, एकदमै सबै खेतीपातीहरू, खेतबारीमा सबै ठाउँमा खेतीपाती गरिएको हुन्छ। अनि त्यहाँ भएका स्रोत साधनहरूको प्रयोग भएको हुन्छ। अनि सबै गाउँलेहरू, समुदायका सबै मानिसहरू मिलेर आफ्नो टोल छिमेक समुदायको वातावरण संरक्षणको लागि अनि विकासको लागि काम गर्नुहुन्छ। त्यस्तो राम्रो अवस्था छ है। ल भाइ बहिनीहरू, अब योभन्दा थप, यो त हामीले अहिले यहाँ छलफल गऱ्यौँ, थप अब घरमा आमा बुबा अथवा समुदायमा कसैलाई सोध्ने, अनि सबैले अनि यहाँ तपाईँहरूलाई प्रश्नमा दिएकै छ अनि टिपोट गर्ने। हस्, ल भाइ बहिनीहरू, अब हामीले के छलफल गरेको रे भन्नुहोस् त। हो, हामीले पहिला बबिता र दिनेशको संवाद पछिको मात्रै भन्नुहोस् है। के छलफल गऱ्यौँ? हो, जनसङ्ख्या व्यवस्थापनको महत्त्वहरूको बारेमा छलफल गऱ्यौँ। यी चारवटा महत्त्वहरूको बारेमा चित्रसहित हेरेर विभिन्न उदाहरणहरूद्वारा प्रष्ट हुने गरी हामीले छलफल गरेका थियौँ। अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, हो, त्यसपछि जनसङ्ख्या व्यवस्थापनको उद्देश्य वा महत्त्वको बारेमा पनि छलफल गऱ्यौँ। अनि हामीले जनसङ्ख्या बढी, कम वा सन्तुलित हुँदा समुदायमा पर्ने प्रभावको बारेमा छलफल गऱ्यौँ है। ल अब यहीसँग सम्बन्धित केही यहाँ छोटो प्रश्नहरू छन्, भाइ बहिनीहरूले छिटो यसको जवाफ भन्ने है। जनसङ्ख्या व्यवस्थापन भनेको के हो रे भन्नुहोस् त। हामीले सुरुदेखि यही छलफल गरेका छौँ। हो, उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। धन्यवाद भाइ बहिनीहरू, सबैलाई यो थाहा भइसकेको छ। अनि जनसङ्ख्या व्यवस्थापनको कुनै एउटा मात्रै महत्त्व भन्नुहोस् त। एउटा मात्रै, धेरै पर्दैन, कुनै एउटा जे भने नि हुन्छ। हो, आधारभूत आवश्यकता पुरा गर्न। अब अर्को, जनसङ्ख्या व्यवस्थापनको कुनै एउटा मुख्य उद्देश्य के हो भन्नुहोस् त। हो, प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु मुख्य उद्देश्य त यही हो। प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा धेरै कुरा छलफल गऱ्यौँ। मलाई आशा छ भाइ बहिनीहरूले प्रष्टसँग बुझ्नुभयो होला। यिनैसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 187 को अभ्यास र क्रियाकलापमा दिएका छन्। भाइ बहिनीहरूले देखिसक्नुभयो है। हो, ती सबै प्रश्नका उत्तरहरू राम्रोसँग सफा अक्षरमा आफ्नो कापीमा गर्नुहोला। घरमा आमा बुबालाई पनि देखाउनुहोस् अनि विद्यालयमा आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोस् है त। र विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा पुरा समय मसँग बसेर छलफलमा सहभागी भएर सहयोग गर्नुभएकोमा यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र हामी अर्को नयाँ कक्षामा यस्तै गरी रमाइलोसँग छलफल गर्दै सिक्ने गरी भेट हुने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।